नमस्कार साथीहरू, आज हामी माइक्रोसफ्ट एक्सेलको पार्ट 2 भिडियो हेर्न गइरहेको छौँ। साथीहरू, हामीले पार्ट 1 भिडियोमा हामीले यसको इन्ट्रोडक्सनहरू, यसको नेमहरू हामी सबै हेरेको थियौँ। पार्ट 2 भिडियोमा हामीले आज यसको बेसिक फर्मुलाहरू जति पनि छ त्यो आज हामी हेर्न गइरहेको छौँ। हामीले यसको सेलको साइज अलिकता बढाइहाल्छौँ, अल्ट भी जेड थिचेर हामी यताबाट 150 गरिहाल्छौँ। 150 मैले गरेँ, त्यसपछि ओके गरेँ। हेर्न सक्नुहुन्छ सेलको साइज बढेको छ। त्यसपछि यसमा हामीले कसरी युज गर्ने, कसरी वर्क गर्ने त्यो हामी हेर्न गइरहेको छौँ। हामीले यसमा 1 2 हामीले जस्तै सिरियल वाइज नम्बर लाउनु छ भने 1 अर्को 2 लेखेँ। त्यसपछि यो दुवैलाई सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि कुनामा जानु। कुनामा गइसकेपछि सानो प्लस आएको छ, यसरी यसलाई ड्र्याग गरिदिनु लेफ्ट क्लिक थिचेर भने यो यसरी नम्बरहरू अटोमेटिक लिन्छ। ठिक छ। त्यसपछि अथवा हामीले यसलाई नम्बरहरू लाउनको लागि यसलाई सिलेक्ट गर्नु, क्लिक गरिसकेपछि त्यसपछि कन्ट्रोललाई थिच्नु। कन्ट्रोल थिचिसकेपछि यता कुनामा जानु, सानो प्लस लिएर पनि हामीले यसरी ड्र्याग गरेर लाउन सकिन्छ। हामीले 2 भन्दा लेख्नु छ, 2 अर्को 4 लेखेँ। त्यसपछि यसलाई सिलेक्ट गर्छु। सिलेक्ट गरेपछि सानो प्लस लिएर यसरी म तानिदिन्छु, यसरी ड्र्याग गरिदिन्छु। साथीहरू, हामीले यसमा नम्बर जतिको डिफ्रेन्स हामी देखाउँछौँ, जतिको डिफ्रेन्स नम्बर हामी प्रोभाइड गरेको हुन्छ त्यतिको डिफ्रेन्समा अगाडिको नम्बरहरू एक्सेलले आफै लिन्छ। जस्तै मैले 19 गरेँ, अर्को म 38 गरिदिएँ। 19 को डिफ्रेन्स मैले दिइहालेँ, 39 भइसक्यो, मैले 38 गरेँ। 19 को डिफ्रेन्स दिए, यो अगाडिको नम्बर पनि 19 को डिफ्रेन्समा नै अगाडिको नम्बरहरू लिन्छ। ठिक छ, यसरी हामीले गर्न सकिन्छ। त्यसपछि हामीले यसमा केही नम्बर यसरी हामीले गर्न सकिन्छ। जनवरी फर्मुला लेख्नु छ भने हामी JANUARY जनवरी लेखेँ। त्यसपछि यसरी हामीलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि सानो प्लस लिएर यसरी ड्र्याग गरिदिनु माउस लिएर लेफ्ट क्लिक थिचेर भने यो लिइहाल्छ। जनवरी, फरवरी, मार्च यसरी आउँछ। सन्डे मन्डे हामीले लेख्नु छ भने SUNDAY सन्डे गरेँ। त्यसपछि सानो प्लस लिएर यसले ड्र्याग गरिदिनु। हेर्न सक्नुहुन्छ सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे यसरी आएको छ। सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे यसरी लिन्छ। ठिक छ। त्यसपछि हामीले यसमा जति पनि बेसिक फर्मुलाहरू छ त्यो बेसिक फर्मुला हामी हेर्न गइरहेको छौँ। यसलाई जुन हेर्नुहुन्छ यसको बक्सको साइज बढाउन पनि सक्नुहुन्छ। यसरी हामीले यसरी बढाउन समातेर यो जुन यसको माथिमा जानु, हेडिङमा जानु। हेडिङमा गइसकेपछि हेर्न सक्नुहुन्छ अहिले कर्सर अर्को चेन्ज छ। यसमा हामी लग्छौँ भने यो लाइनमा हामी लग्छौँ भने कर्सर हेर्न सक्नुहुन्छ चेन्ज जस्तो लाग्यो, चेन्ज भएको छ। यसमा हामीले समातेर लेफ्ट क्लिक थिचेर हामीलाई ठुलो गर्न सकिन्छ, यसलाई सानो पनि गर्न सकिन्छ। यसरी हामीले युज गर्न सक्छौँ। रमा पनि हामीले गर्न सकिन्छ, कति ठुलो गर्ने, कति सानो गर्ने। हामीले सबैलाई एकैपल्टमा बढाउनु छ, एउटा प्रोपोर्सनमा हामीले गर्नु छ भने अगाडि हामी अर्को भिडियोमा हामी त्यो हेर्छौँ। अगाडि अप्सन छ। त्यसपछि हामीले यसमा आज फर्मुलाहरू हामी हेर्छौँ। हामीले नम्बर के लिइहाल्छौँ। 1 गरेँ, अर्को 2 गरेँ। त्यसपछि यसलाई म ड्र्याग गरेँ माउस लिएर। त्यसपछि यसलाई नम्बरहरू मैले इन्सर्ट लिइहालेँ। त्यसपछि हामीले समको फर्मुला SUM सम, हामीले यो नम्बर जति पनि नम्बर छ 1 देखि 13 सम्म यो सबै नम्बरलाई कसरी जोड्ने, कसरी समयलाई सम गर्ने त त्यो फर्मुला हामी लगाउन गइरहेको छौँ। सम गर्नको लागि 3टा तरिका छ। त्यो 3टा तरिका हामी हेर्न गइरहेको छौँ। इक्वल टु गर्छौँ। इक्वल टु गरेपछि SUM गर्छौँ। त्यसपछि हामीले ओपन ब्राकेट गर्यो। त्यसपछि यसलाई ड्र्याग गर्नु थिचेर A1:A13 आएको छ। A1 इक्वल टु हेर्नु यसमा के छ, हामीले कुनै पनि फर्मुला हामी लगाउँदाखेरि सुरुमा हामीले इक्वल टु दिनै पर्छ। यदि इक्वल टु हामीले दिएनौँ भने फर्मुला त्यो लिँदैन। हामीले सुरुमा इक्वल टु दिनै पर्छ। त इक्वल टु गरिसकेपछि हामीले SUM सम लेख्यो। त्यसपछि ओपन ब्राकेट गरियो। त्यसपछि A1 भनेको A1 यो A1। त्यसपछि A13 भनेको A13। मतलब यहाँ के भयो, A1:A13। A1 देखि लिएर A13 सम्म यहाँ हैन यसरी बुझ्न सकिन्छ। त्यसपछि क्लोज गर्नु। क्लोज गरिसकेपछि इन्टर गर्नु यसमा। ठिक छ। यो पुरैलाई जोडेर जति पनि नम्बर छ सबैलाई जोडेर के गरेको छ, 91 नम्बर दिएको छ।
यसरी हामीले सम गर्न सकिन्छ। अथवा सम गर्नका लागि हामीले इक्वल टु गर्छौँ, त्यसपछि एसयुएम गरियो, त्यसपछि ओपन ब्राकेट, यो नम्बर कहाँदेखि कहाँसम्म छ, त्यो A1 देखि लिएर A13 सम्म छ। त हामी A1 गरियो, स्मल क्यापिटल यहाँ फरक पर्दैन, हामीले A1 गरियो, त्यसपछि इस 2 गर्नु, इस 2 गरिसकेपछि कहाँसम्म नम्बर छ, A13 सम्म छ, ए लेख्यो, त्यसपछि 13 गरियो, त्यसपछि क्लोज गर्नु ब्राकेटलाई, इन्टर गर्नु। यसरी हामीले यसलाई सम गर्न सकिन्छ। अथवा सम गर्नका लागि हामीले यसमा यसरी क्लिक गर्छौँ, क्लिक गरिसकेपछि हामीले अटो सम, यहाँ एउटा एरो छ, यसमा क्लिक गर्नु, सम लेखेको छ, यसमा क्लिक गर्नु, यो आफै इक्वल टु सम A1 A13 आएको छ, हामीले इन्टर गर्छौँ, यसरी नम्बर आफै यसलाई जोडेर दिइहाल्छ। ठिक छ। त्यसपछि अर्को हामी सम इफ हेर्छौँ। सम इफ भनेको कुन नम्बरलाई हामीले जोड्नु छ, त्यो नम्बरलाई मात्रै यसले दिन्छ। सेम नम्बर हुनुपर्छ। जस्तै 5 मैले लिएँ, यताबाट मैले 5 गरिहालेँ, 4टा 5 छ। यो हामीले सम इफ भनेको स्पेसिफिक नम्बरलाई इन्डिकेट गर्छ। हामीले कुन नम्बर, एउटै नम्बर छ, धेरै छ भने त्यो नम्बरलाई कसरी जोड्ने, त्यो हामीले हैन जोड्न गइरहेको छौँ। हामीले इक्वल टु गरियो, इक्वल टु गरिसकेपछि हामीले एसयुएम आइएफ, त्यसपछि ओपन ब्राकेट, सम इफ गर्नु। फर्मुला लगाउनु भन्दा अगाडि हामीले के गर्नुपर्छ, इक्वल टुको साइन दिनै पर्छ। इक्वल टु साइन यदि दिनु भएन भने फर्मुला लिँदैन, त्यो केही हैन, जस्तो लेख्नुहुन्छ त्यस्तै रहिहाल्छ, त्यो यसलाई क्याल्कुलेसन गर्दैन। ठिक छ। इक्वल टु सम इफ गरियो, ओपन ब्राकेट गरियो, त्यसपछि यसलाई यसरी ड्र्याग गर्नु माउस लिएर, त्यसपछि यहाँ क्लोज गर्नु ब्राकेट, ब्राकेटको हैन, A1 A13 आएको छ, A1 A13 हामीले कमा हाल्नुपर्छ। अब कमा हालिसकेपछि त्यसपछि कुन नम्बरलाई हामीले जोड्नु छ त, कुन नम्बरलाई जोड्नु, हामीले 5 लाई मात्र जोड्नु छ भने कमा थिचेर हामी 5 गर्नु, 5 गरिसकेपछि क्लोज गर्नु ब्राकेटलाई, त्यसपछि इन्टर गर्नु। हेर्न सक्नुहुन्छ 5 भनेको कतिवटा थियो, 4वटा 5 थियो, त कति दिएको छ, 20 आएको छ। त जुन नम्बरलाई हामी यसरी क्लिक गर्छौँ, यसमा डबल क्लिक गर्नु, यसरी हामी फर्मुला सो गर्छ। अथवा यसमा क्लिक गर्ने सिलेक्ट गरे हैन गरेको छौँ, यहाँ देखिरहेको हुन्छ इक्वल टु सम इफ A1 A13, 5 देखिरहेको छ फर्मुला बारमा। यसरी हामीले सम इफ युज गर्न सक्छौँ। त्यसपछि हामी प्रोडक्ट कसरी गर्ने, प्रोडक्ट भनेको मल्टिप्लिकेसन, मल्टिप्लाई कसरी गर्ने, यसमा हामी इक्वल टु गर्छौँ, इक्वल टु PR प्रोडक्ट गर्छौँ, PRODUCT प्रोडक्ट, त्यसपछि ओपन ब्राकेट गर्नु, त्यसपछि यसलाई हामी ड्र्याग गर्नु, त्यसपछि क्लोज गर्नु ब्राकेटलाई, त्यसपछि इन्टर गर्नु। यो नम्बर आएको छ, अलिकति बढाइहाल्छु। हेर्न सक्नुहुन्छ यो प्रोडक्ट मल्टिप्लाई हैन, यो सेल कम, यसरी कम थियो भने यस्तो आएको थियो, यसले यसको स्पेस पुगेको छैन, हामीले अलिकता यसको ठाउँ अलिकता दिन्छु, यो यसलाई बढाइदिन्छु अलिकता, यसरी यो आएको छ। ठिक छ। प्रोडक्ट यसरी मल्टिप्लिकेसन भएको छ, 1 into 2 जति आएको हुन्छ त्यो इन्टु फेरि 3 मा जान्छ, जति आउँछ त्यो इन्टु 4, जति आउँछ त्यो इन्टु 5, यसरी नम्बरहरू मल्टिप्लिकेसन हुँदै जान्छ। त्यसैले यति नम्बरहरू यो आएको छ। ठिक छ। मल्टिप्लिकेसन हामी बुझ्यो। त्यसपछि हामीले अर्को सबट्र्याक्ट हेर्छौँ। सबट्र्याक्ट गर्नको लागि जस्तै हामीले 50 गरियो, त्यसपछि अर्को 20 गरिदियो, यो दुवैले सबट्र्याक्ट गर्नु छ भने हामीले इक्वल टु गर्छौँ। इक्वल टु गरिसकेपछि हामी 50 मा क्लिक गरियो, त्यसपछि हामीले माइनस, त्यसपछि 20, यसरी हामी सबट्र्याक्ट 50 - 20 भनेको 30, हामीले यसरी सबट्र्याक्ट गर्न सकिन्छ। त्यसपछि हामीले सबट्र्याक्ट पनि भयो। सबट्र्याक्ट भइसकेपछि अब हामीले अर्को फर्मुला हेर्न गइरहेको छौँ, काउन्ट कसरी गर्ने। यसमा मैले केही टेक्स्ट कन्टेन्टहरू पनि लेखिदिन्छु। मैले कन्टेन्ट पनि केही लेखिदिएँ। त्यसपछि यसमा हामीले काउन्टिङ कसरी गर्ने, कतिवटा नम्बर छ, कसरी त्यो हेर्ने त इक्वल टु गर्यो। इक्वल टु गरिसकेपछि हामी COUNT काउन्ट हामी लेख्यो, त्यसपछि ओपन ब्राकेट गर्नु, ओपन ब्राकेटलाई ड्र्याग गरिदिनु माउस लिएर, त्यसपछि हामीले क्लोज गर्नु ब्राकेटलाई, त्यसपछि यो 9 टोटल कतिसम्म थियो लेखेको, 13 सम्म थियो। नम्बर प्लस कन्टेन्ट अथवा टेक्स्ट यो पुरै भनेको 13 सम्म थियो लेखेको, तर आयो हैन 9
9 वटा मात्रै गनेको छ। मतलब यसमा के भएको छ, यो कन्टेन्टलाई छोडिदिएको छ, कन्टेन्टलाई गनेको छैन, काउन्ट गरेको छैन। नम्बरलाई मात्र काउन्टिङ गरेको छ, टेक्स्टलाई काउन्ट गरेको छैन। यसरी हामीले बुझ्नुपर्छ। ठिक छ, काउन्ट हामीले बुझ्यौँ। त्यसपछि हामीले काउन्टा, काउन्ट ए अथवा काउन्टा भन्छ। इक्वल टु गरियो, इक्वल टु गरिसकेपछि COUNTA काउन्टा ओपन ब्राकेट, त्यसपछि हामीले यसरी ड्र्याग गर्छौँ माउस लिएर, त्यसपछि क्लोज गर्छौँ ब्राकेट। तर यसमा काउन्टमा के भएको थियो, कन्टेन्टलाई काउन्ट गरेको थिएन, नम्बरलाई मात्र काउन्ट गरेको थियो। तर यसमा काउन्ट एमा, यसमा COUNTA काउन्ट ए अथवा काउन्टा A1:A13 सम्म जुन यसलाई नम्बर लियो, त आयो कतिवटा, 13 वटा। मतलब यहाँ के भएको छ, नम्बर प्लस कन्टेन्टलाई, नम्बर प्लस टेक्स्टलाई दुवैलाई काउन्ट गरेर यो नम्बर दिएको छ। ठिक छ। त्यसपछि अर्को हामी हेर्न गएको छौँ काउन्ट इफ, इक्वल टु गर्यो, त्यसपछि CO काउन्ट इफ गर्छौँ हामी, COUNT काउन्ट इफ, त्यसपछि ओपन ब्राकेट गर्छौँ। काउन्ट इफ भनेको हामीले कुन नम्बरलाई मात्र गर्नु छ, कुन नम्बरलाई हामी गर्नु छ। जस्तै हामी 5 लाई मात्र गर्नु छ, कतिवटा 5 छ त 5 हैन, हामी ड्र्याग गर्छौँ पहिला, यसरी ड्र्याग गर्यो, त्यसपछि हामी कमा हाल्छौँ। ठिक छ। इफ आउने बित्तिकै स्पेसिफिक नम्बर इन्डिकेट गर्छ, कुन नम्बरले मात्र हामीलाई गर्नु छ। अघि हामी जोडेको थियो, अहिले हामी गनिरहेछौँ, काउन्ट गरिरहेछौँ हैन, त कुन नम्बरलाई हामीले काउन्टिङ गर्छ त्यो नम्बर हामी हाल्नु छ। जस्तै मैले 5 नम्बरलाई, कतिवटा 5 छ त्यसलाई हामी काउन्टिङ गर्नु छ, मैले 5 लेखेँ, त्यसपछि क्लोज गर्छु ब्राकेटलाई, त्यसपछि इन्टर गरियो, एउटा मात्र 5 छ भनेर यसरी 1 आएको छ। यसरी हामीले बुझ्नुपर्छ। ठिक छ साथीहरू। त्यसपछि अर्को हामीले एभरेज फर्मुला हेर्न गएको छौँ। एभरेज कसरी गर्ने त, AVERA एभरेज, AVERAG एभरेज, त्यसपछि ओपन ब्राकेट गर्छौँ, त्यसपछि यसलाई ड्र्याग गर्छौँ, त्यसपछि क्लोज गरिदिन्छु। यसको एभरेज भनेको 7.33 यसरी आएको छ। ठिक छ। एभरेज भनेको यसरी पनि हामीले बुझ्न सकिन्छ। जस्तै 1 लेखेँ, अर्को 2 लेखेँ, यसरी हामीले 5 सम्म मैले लिइहालेँ, अथवा हैन, अथवा हामीले 1 लेखिसकेपछि हामीले कन्ट्रोल थिचेर पनि गर्न सकिन्छ। मैले 5 नम्बरसम्म लिएको छु। हामीले एभरेज निकाल्नको लागि हामीले जस्तै म्याथमेटिकलमा, स्ट्याटिक्समा हामीले मिनको फर्मुला हामीले पढ्थ्यो, सिग्मा एक्स बाई एन। सिग्मा एक्स भनेको जति पनि नम्बर थियो त्यो नम्बरलाई जोडिन्थ्यो, त्यसपछि जति नम्बर हुन्थ्यो त्यो नम्बरले त्यसलाई डिभाइड गर्थ्यो। ठिक छ। त्यसरी यहाँ हामीले गर्दाखेरि इक्वल टु गरियो। ठिक छ। यसमा हामीले हेर्दाखेरि 1 + 2 + 3 + 4 + 5 सबैले जोडियो भने कति पुग्छ, 15 पर्छ। नम्बर छ कतिवटा, 5 वटा। त 5 ले 15 मा यदि डिभाइड हामी दियो भने 3 आइरहेछ। ठिक छ, 3 आइरहेछ। त हामी एभरेजको फर्मुला लगाएर हेर्छौँ, इक्वल टु गरियो, AVERAG एभरेज गरियो, ओपन ब्राकेट, त्यसपछि यसलाई ड्र्याग गर्नु, गरिसकेपछि त्यसलाई क्लोज गर्छौँ, 3 आएको छ। यसरी हामीले एभरेज हामीले बुझ्नुपर्छ। ठिक छ। त्यस्तै गरेर यहाँ 7.33 भ्यालु यसको एभरेज भ्यालु आएको छ। त्यसपछि हामीले म्याक्सिमम भ्यालु हेर्नु छ। म्याक्सिमम यसमा ठुलो नम्बर कुन छ त, त्यो हामी हेर्नका लागि हामीले इक्वल टु गर्छौँ। इक्वल टु गरिसकेपछि म्याक्स, म्याक्स गरियो, त्यसपछि ओपन ब्राकेट गरियो, त्यसपछिमा ठुलो भ्यालु भनेको हैन कुन छ त्यो हेर्न गएको छु। इक्वल टु गरियो, त्यसपछि म्याक्स, त्यसपछि ओपन ब्राकेटलाई ड्र्याग गर्नु, त्यसपछि क्लोज गर्दिनु ब्राकेटलाई। योमा ठुलो भ्यालु भनेको 13 हो। यसरी हामीले बुझ्न सकिन्छ। त्यसपछि हामीले मिनिमम भ्यालु कुन छ, इक्वल टु गर्छौँ, त्यसपछि MIN गर्छौँ, मिन, त्यसपछि ओपन ब्राकेट गरियो, त्यसपछि यसलाई ड्र्याग गर्नु माउस लिएर, त्यसपछि क्लोज गर्नु ब्राकेटलाई, त्यसपछि इन्टर गर्नु। सबभन्दा सानो भ्यालु भनेको यसमा 1 छ भनेर बुझ्नुपर्छ। ठिक छ। यसरी हामीले फर्मुला लगाएर, यसमा कुन फर्मुला हामी लगाएको छौँ भने फर्मुला 12 मा सो गरिरहेको हुन्छ। ठिक छ साथीहरू। त्यसपछि अर्को हामीले जस्तै अहिलेको समय कति छ, टाइम कति भएको छ, जुन हामी यहाँ सेट गरेको हुन्छ कम्प्युटरमा, जुन डेट हामीले यहाँ सेट गरेको छौँ, टाइम सेट गरेको छ, त्यही टाइम यहाँ आउने हो। इक्वल टु गर्छौँ, त्यसपछि NOW नाउ गरियो, त्यसपछि ओपन ब्राकेट, त्यसपछि क्लोज ब्राकेट गरियो, इन्टर गरियो। हेर्न सक्नुहुन्छ यहाँ 10:55 आएको छ। जति यहाँ बजेको हुन्छ 10:55 AM भएको छ, यहाँ 10:55 आएको छ। डेट जति यहाँ हामी सेट गऱ्यौँ त्यही डेट यहाँ आउने हो। नाउबाट हामीले कुन फर्मुला लगाएको छ, यसरी हामीले क्लिक गर्दाखेरि यहाँ देखिरहेको हुन्छ, यहाँ फर्मुला बारमा
ठिक छ, यसरी हामी गर्न सकिन्छ। अथवा इक्वल टु गरेर टुडेबाट पनि यो लिन्छ, टिओडी या टुडे, ओपन ब्राकेट गर्छौँ, त्यसपछि क्लोज ब्राकेट। यताबाट हामीले डेट मात्र दिएको छ, टाइममा 00 हालेको छ दिएको छ, यसरी डेट हामीले हैन यहाँ राख्न सकिन्छ। ठिक छ साथीहरू, आज हामीले यसमा बेसिक फर्मुलाहरू हेऱ्यौँ। त्यसपछि अर्को नेक्स्ट भिडियोमा हामीले बोनस, ट्याक्स, स्यालेरी सिट कसरी बनाउने हैन, त्यसपछि मार्कसिटहरू कसरी तयार गर्ने त्यो हामीले हेर्छौँ। आजको भिडियोमा यति नै, धन्यवाद।